राष्ट्रिय सभाको उम्मेद्वार चयन र वाम एकताबारे छलफल गर्न नेकपा एमालेको स्थायी समिति बैठक बस्दै आगामी सरकारको स्वरूप र विकास योजना तय गर्न वाम गठबन्धनको नवगठित कार्यदलको बैठक पनि केही बेरमा नलकुटामा स्थानीय प्रशासनको निषेधाज्ञ तथा स्थानीयको आम हडतालका कारण जनजीवन थप कष्टकर बन्दै विश्वमा धनी र गरिब गरिबीचको खाडल बढ्दै गयो विश्वको कुल सम्पत्तिको बयासी प्रतिशत सम्पत्ति एक प्रतिशत धनाड्यसँग रहेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको प्रतिवेदन र सुनसरीमा जारी मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण गोर्डको फुटबलमा आज त्रिभुवन आर्मी र भुटानको ड्रक ड्रुक स्टार क्लब बीच प्रतिस्पर्धा हुँदै कान्तिपुर का साथमा साथी प्रकाश र म अनिल मुख्य राष्ट्रिय सभा सदस्य उम्मेद्वार चयन र पार्टी एकीकरणबारे छलफल गर्न एमाले स्थायी समिति बैठक आज बस्दैछ भक्तपुरको बालकोट स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा अपरान्न बस्ने बैठकमा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार चयन र पार्टी एकीकरणमा भइरहेको प्रगतिबारे छलफल हुने नेताहरूले बताएका छन् राष्ट्रिय सभा निर्वाचन सम्बन्धमा कार्यदलले दिएको सुझाव प्रतिवेदनलाई वाम एकता संयोजन समितिको हिजो बसेको बैठकले अनुमोदन गरेपछि पार्टीको भागमा परेका उम्मेद्वार चयन गर्न स्थायी समिति बैठक बस्न लागेको हो आजको बैठकमा राष्ट्रिय सभा उम्मेद्वार चयन मुख्य एजेन्डा भनिए पनि पार्टी अध्यक्ष ओलीले एकता प्रक्रियाबारे बैठकमा ब्रिफिङ गर्नुहुने स्थायी समिति सदस्य सुभाष नेङवाङले जानकारी दिनुभयो यसअघि हिजो एकता संयोजन समितिको बैठक बस्नु अघि एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच वान टु वान वार्ता भएको थियो केन्द्रदेखि प्रदेशसम्म सरकार गठनको स्वरूप र विकास योजना निर्माणका लागि वाम गठबन्धनद्वारा गठित कार्यदलको बैठक का आज बस्दैछ एमाले उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा नवगठित कार्यदलले सरकारको प्रारम्भिक खाकासँगै पाँच वर्ष विकास योजना बनाउन लागेको हो बैठक ललितपुरको भैँसीपाट स्थित संयोजक गौतमको निवासमा अहिले केही बेरमा बस्दैछ सरकारको प्रारम्भिक खाकासँगै विकास योजना निर्माणका लागि नेताहरूका साथै पार्टी निकट अर्थविदलाई समेत कार्यदलमा समावेश गरिएको छ सो कार्यदलमा एमालेबाट वामदेव गौतमसहित अर्का उपाध्यक्ष भीम रावल विजय पौडेल युवराज कति सदस्य हुनुहुन्छ भने माओवादी केन्द्रबाट वर्षमान पुन गिरिराजमणि पोखरेल र मिनबहादुर श्रेष्ठ सदस्य हुनुहुन्छ कार्यदलको आजको बैठकले आगामी योजनाको प्रारम्भिक खाका तयार गर्ने कार्यदल सदस्य मीनबहादुर श्रेष्ठले जानकारी दिनुभयो कार्यदललाई केन्द्रदेखि प्रदेशसम्मको सरकार गठनको स्वरूप र त्यसले अघि सार्ने विकास योजना बनाउने जिम्मेवारी दिएको छ धनकुटामा स्थानीय प्रशासनले गत बिहिबारदेखि जारी गरेको निषेधाज्ञा र आन्दोलन पक्षले आह्वान गरेको आम हडताल जारी रहँदा जनजीवन थप कष्टकर बनेको छ प्रदेश राजधानीको माग गर्दै आन्दोलनमा उत्रिएका सर्वसाधारण प्रदेश नम्बर एकको अस्थायी मुकाम विराटनगर बनाइएपछि थप आक्रोशित भनी तोडफोड तथा तो आगजनीमा उत्रिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो साथै आन्दोलनरत पक्षको बन्द तथा प्रदर्शन जारी रहँदा जिल्लामा यातायातका साधन बजार पसल र कल कारखाना ठप्प रहेका छन् जसका कारण हिडुल गर्न समेत कठिनाई हुनुका साथै अत्यावश्यकीय सामग्रीको अभाव हुन थालेको सहकर्मीले जनाएका छन् प्रदर्शनकारी आज टाउको र हातमा कालोपट्टि बाँधेर सड़कमा उत्रिएका छन् प्रशासनले जारी गरेको निषेधाज्ञा नहटाएसम्म आम हड़ताल कायमै रहने आन्दोलन परिचालन समितिका संयोजक सुन्दरबाबु श्रेष्ठले बताउनु भयो प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले भने जिल्लाको अवस्था सहज भएपछि मात्र वार्ता गरिने बताउनु भयो धनकुटा हुँदै तिरथुम भोजपुर सङ्खुवासभा लगायतका जिल्लाका भित्री सड़क मार्गमा समेत यातायात नियमित

आगामी चौबिस गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि हिजो प्रकाशित नामावलीमाथि निर्वाचन आयोगले आज छानबिन गर्ने भएको छ बिहान दस बजेदेखि भोलि साँझ पाँच बजेसम्म नामावलीमाथि परेका दाबी विरोध तथा उजुरीको छानबिन गर्ने निर्वाचन आयोगले जनाएको छ छानबिन सकेर भोलि साँझ पाँच बजे मतदाताको अन्तिम नामावली प्रकाशन हुनेछ राष्ट्रिय सभा निर्वाचनका लागि स्थानीय तहका एक हजार पाँच सय छ र पाँच सय पचास प्रदेशसभा सदस्य गरी कुल दुई हजार छप्पन्न मतदाता रहनेछन् निर्वाचन कार्यक्रम अनुसार बुधबार उम्मेद्वारले मनोनयन दर्ता गराउने कार्यक्रम छ विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मुलुकभर आज श्री पञ्चमी पर्व मनाइँदैछ सूर्य उत्तरतिर लागि दिन लामो र रात छोटो हुने तथा बसन्त ऋतु प्रारम्भ हुने भएकाले आजको दिनलाई बसन्त पञ्चमी पनि भनिन्छ बाल अक्षर आरम्भ गराउने दिन मानि आज उनीहरूलाई औपचारिक रूपमा पठन पाठन पनि सुरु गर्ने प्रचलन छ पर्वका अवसरमा विद्यार्थी शिक्षक साहित्यकार चित्रकार गायक नर्तक लगायत विद्या साधकले आआफ्नो कला साधनाका सामग्रीको विशेष पूजा गर्ने प्रचलन रहेको छ आफ्नो विद्या निर्विघ्न सम्पन्न होस् भन्ने कामना गर्दै मुलुकभरका सरस्वती मन्दिरहरू बिहानैबाट श्रद्धालु भक्तजनको घुइँचो लागेको छ त्यस्तै विद्यालयहरूमा पनि विशेष तरिकाले सरस्वती पूजा मनाउने प्रचलन रहेको छ बौद्ध धर्मावलम्बीले पनि विद्याका प्रतीक मञ्जुश्री चिनबाट उपत्यका प्रवेश गरेको दिन मानिस सरस्वतीको मूर्तिलाई ज्ञानका प्रतीक सम्बुद्ध भनी एउटै मूर्तिमा बेग्ला बेग्लै आस्थाका साथ पूजा आराधना गर्ने धार्मिक सहिष्णुताको अनुपम प्रचलन समेत रहेको छ आज सरस्वती पूजाको शुभ दिन भएकाले विवाह गर्दा साहित्य हेर्न नपर्ने मान्यता रहेको छ कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वभर धनी र गरिब गरिबीजको खाडल बढ्दै गएको एक अध्ययनले देखाएको छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अक्सफार्मको अध्ययन प्रतिवेदन अनुसार अत्याधिक धनी र गरिब गरिबीजको खाडल बढ्दै गएको हो प्रतिवेदन अनुसार विश्वभरका एक प्रतिशत धनाड्य व्यक्तिसँग विश्व सम्पत्तिको करिब बयासी प्रतिशत सम्पत्ति रहेको छ यसको विपरीत गरेको अवस्था भनेमा अवस्थामा भने कुनै सुधार आएको छैन कहर छली नीति निर्माणमा ठुला कम्पनीको प्रभाव कामदारको अधिकार हनन लगायतका कारणले यो अवस्था देखा परेको अक्सफार्मको दावी छ अक्सफार्मका प्रमुख कार्यकारी मार्क गोल्डरिङले उपलब्ध तथ्याङ्कका आधारमा प्रतिवेदन तयार पारिएको भन्दै असमानताको यो तह विश्वकै लागि चुनौती भएको प्रतिक्रिया दिनुभएको छ सरकार सञ्चालन सम्बन्धी विधेयक पारित गर्ने विषयमा अमेरिकी सिनेटमा विवाद जारी रहँदा गतिरोध बढ्दै गएको छ सो विधेयक पारित नहुँदा दुई दिनदेखि सम्पूर्ण सरकारी कामकाज रोकिएका बेला सत्तारूढ़ रिपब्लिकन र विपक्षी डेमोक्रेटिङ सिनेटरहरू आरोप प्रत्यारोपमा उत्रिएको बीबिसीले उल्लेख गरेको छ यो विधेयक पारित गर्नका लागि आइतबार गर्ने भनिएको मतदान समिति स्थानीय समयअनुसार साझा सम्भलाई सारिएको छ सो विधेयक पारित हुनु अघि राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी नीति पुनरावलोकन गर्नुपर्ने डेमोक्रेट्सको माग छ रिपब्लिकनले भने संघीय सरकारका सबै सेवा बन्द भएको अवस्थामा कुनै पूर्व शर्त राख्न नहुने बताउँदै आएका छन् राष्ट्रपति ट्रम्पले सो विधेयक पारित गर्नका लागि सामान्य बहुमतको आह्वान गर्नु भएको छ एक सय सदस्यीय सभामा सो विधेयक पारित हुनका लागि साठी मत आवश्यक हुन्छ तर सिनेटमा रिपब्लिकनको एकाउन्न सिट मात्र रहेकाले उसलाई कम्तीमा डेमोक्रेटिकको नौ मत आवश्यक पर्छ यसअघि गत शुक्रबार भएको मतदानमा विधेयकको पक्षमा पचास मत मात्र खसेपछि पारित नहुँदा सबै सरकारी कामकाज रोकिएको छ सत्तारूढ रिपब्लिकनको बहुमत रहेको कंग्रेसबाट विधेयक पारित नभई सम्पूर्ण सरकारी कामकाज नै रोकिएको अमेरिकी इतिहासमा यो पहिलो घटना भएको बीबिसीले उल्लेख गरेको छ कान्तिपुर म अब खेल प्रसङ्ग सुनसरीमा जारी मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबलमा आज विभागीय नेपाल आर्मी र पाहुना टोली भुटानको ड्रुक स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ दुवै बीचको प्रतिस्पर्धा इटहरी स्थानीय रङ्गशालामा दिउँसो दुई बजे सुरु हुनेछ मोपसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको आर्मी आज पनि आफ्नो क्षमताअनुसारको खेल प्रदर्शन गर्ने लक्ष्यमा छ ड्रुक स्टार भने विदेशी भूमिमा आफ्नो लय समाउने प्रयासमा छ यसअघि हिजो भएको खेलमा झापा एघारलाई चार तिन गोल अन्तरले हराउँदै मनाङ मर्स्याङ्गी क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो दुई विदेशी सहित आठ टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले बाह्र लाख रुपियाँ पुरस्कार पाउनेछन् स्पेनिस लालेगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना विजय भएको छ रियल ब्रिटिसलाई पाँच शून्यको फराकिलो अन्तरले हराउँदै बार्साले लालेगामा आफ्नो अपराजित यात्रा कायमै राखेको हो पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको उना साठी मिनटमा इभान राटी राकेटिकले टिकले खाता खोलेका थिए चौसठी मिनटमा लियोनल मेसीले वार्साको अग्रता दोब्बर पारे उना सत्तरी मिनटमा लुइस स्वरेजले अर्को गोल गर्दै टोलीलाई तीन शून्यको अवस्थामा पुर्याएका थिए खेलको दोस्रो हाफमा अधिकांश समय रियल बेटिसमाथि दबाव बनाएको वार्साले अस्सी मिनटमा अर्को गोल गरेको थियो मेसीले व्यक्तिगत दोस्रो गोल गरेको नौ मिनट पछि पनि व्यक्तिगत दोस्रो तथा टोलीका लागि पाँचौँ गोल गर्दै वार्सालाई सहज जित दिलाएका थिए यो सँगै स्वरेजले लालीगामा सयौं गोल समेत पूरा गरेका छन् बीस खेलको समाप्तिमा सत्र जित र तीन बराबरी सँगै चौवन्न अङ्क जोडेको वार्षा दोस्रो स्थानको एथलेटिक मड्रिड भन्दा एघार अङ्कले अगाडि छ उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा टटन ह्याम र साउथ ह्याम्पटनले एक एकको बराबरी खेल्दै अङ्क बाँडेका छन् खेलको पन्ध्र मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको साउथ ह्याम्पटनले त्यसको तीन मिनट पछि नै गोल खाएको थियो हेरि क्यानले गोल गर्दै खेल बराबरीमा ल्याए बराबरीसँगै टटन ह्यामले चौथो स्थानमा उक्लने मौका समेत छ राष्ट्रिय सभाको उम्मेद्वार चयन र वाम एकताबारे छलफल गर्न नेकपा एमालेको स्थायी समिति बैठक आज बस्दै आगामी सरकारको स्वरूप र विकास योजना तय गर्न वाम गठबन्धनको नवगठित कार्यदलको बैठक पनि केही बेरमा धनकुटामा स्थानीय प्रशासनको था निषेधाज्ञ तथा स्थानीयको आम हडतालका कारण जनजीवन थप कष्टकर बन्दै विश्वमा धनी र गरिब बीचको खाडल बढ्दै गयो विश्वको कुल सम्पत्तिको बयासी प्रतिशत सम्पत्ति एक प्रतिशत धनाड्यसँग रहेको अन्तर्राष्ट्रिय गरी सरकारी संस्थाको प्रतिवेदन र सुनसरीमा जारी मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबलमा आज त्रिभुवन आर्मी र भुटानको ड्रोग स्टार क्लब बीच प्रतिस्पर्धा हुँदै हस्तुनि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन बिहान दस बजे स्पोर्ट्स डायरी हुनेछ तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विधमाग्छौँ नमस्कार